नेपालको संविधान 2072 को पाना पल्टाउँदा हामी राज्य र नागरिक बीचको सम्बन्धलाई नयाँ परिभाषा दिने एउटा अत्यन्तै महत्त्वपूर्ण हिस्साभित्र प्रवेश गर्छौं। हो, आजको यस व्याख्यामा हामी संविधानको भाग 3 को चिरफार गर्दैछौं, जहाँ नागरिकका मौलिक हक र कर्तव्यहरूको स्पष्ट चित्र कोरिएको छ। ल आउनुस् सिधै विषयवस्तुमा प्रवेश गरौं र यो ऐतिहासिक दस्तावेजले खासमा कसरी काम गर्छ भन्ने बुझौं। सबैभन्दा पहिले यो शक्तिशाली नम्बरबाट सुरु गरौं। 31। नेपालको संविधानले स्पष्ट रूपमा 31वटा मौलिक हकहरू ग्यारेन्टी गरेको छ। विगतका संविधानहरूसँग तुलना गर्ने हो भने यो एउटा अकल्पनीय र व्यापक विस्तार हो। यसले हाम्रो जीवन, स्वतन्त्रता र समानताका हरेक साना ठूला पक्षहरूलाई समेटेर नागरिकलाई साँच्चीकै बलियो बनाएको छ। अब यो एकाएक कहाँबाट आयो त? अलिकति फ्ल्यासब्याकमा जाउँ है। 2047 सालको संविधानदेखि 2072 सम्म आइपुग्दा राज्य संरचनामै पुरै उथलपुथल भएको छ। एउटा एकात्मक राजतन्त्रबाट देश रातारात संघीय, धर्मनिरपेक्ष र गणतन्त्रात्मक मुलुकमा परिणत भयो। अनि यो नयाँ व्यवस्थाको मुख्य मर्म भनेकै समाजवाद र समावेशिता हो, जुन कुरा हाम्रा यी नयाँ मौलिक हकहरूमा छर्लङ्गै देखिन्छ। आजको हाम्रो यात्रा यस्तो छ। संविधानका नयाँ व्यवस्थाहरूबाट सुरु गरेर आधारभूत स्वतन्त्रता, सामाजिक न्याय, यिनको कार्यान्वयन हुँदै अन्त्यमा नागरिकका मुख्य कर्तव्यहरूसम्म हामी पुग्नेछौँ। पहिलो खण्ड, संविधानमा भएका नयाँ व्यवस्थाहरू। यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने 2072 को संविधानले पूरै राज्य संयन्त्रलाई जरेदेखि हल्लाइदियो। 240 वर्ष लामो राजतन्त्रको अन्त्य चान्चुने कुरा थिएन। पुरानो 5 विकास क्षेत्र र 14 अञ्चलको संरचनालाई भत्काएर एउटा समावेशी समाज निर्माण गर्न देशलाई 7वटा प्रदेशमा बाँडियो। सबै जातजाति, धर्म र भूगोलको अपनत्व होस् भनेर समानुपातिकता र धर्मनिरपेक्षतालाई मूल सिद्धान्त नै बनाइयो। दोस्रो खण्ड, आधारभूत स्वतन्त्रता र अधिकार। संविधानको वास्तविक पानामा हेर्दा धारा 16 ले प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक दिएको छ। अचम्मको कुरा त के छ भने यसले कसैलाई पनि मृत्युदण्ड दिने गरी कानून बनाउन पूर्ण रूपमा बन्देज लगाएको छ। त्यस्तै धारा 17 ले हाम्रा दैनिक जीवनका स्वतन्त्रताहरू, जस्तै मनमा लागेको कुरा बोल्न पाउने, शान्तिपूर्ण भेला हुने र देशको जुनसुकै कुनामा हिन्डुल गर्न पाउने अधिकारको ग्यारेन्टी गर्छ। यी धाराहरूले आधुनिक समयको सन्तुलनलाई एकदमै गजबले देखाउँछन्। एकातिर धारा 27 र 28 ले राज्यका सूचना माग्ने र आफ्नो व्यक्तिगत गोप्यता कायम राख्ने हक दिन्छ। अर्कोतर्फ धारा 29 ले कुनै पनि मानिसलाई बेचबिखन गर्न, दास बनाउन वा इच्छा विपरीत काममा लगाउन नपाइने गरी शोषण विरुद्धको एकदमै कडा सुरक्षा कवच प्रदान गर्छ। तेस्रो खण्ड, समानता र सामाजिक न्याय। 31वटै हक एक गरेर केलाउन थाल्यौं भने त धेरै समय लाग्छ। त्यसैले यी सामाजिक र आर्थिक हकहरूलाई एउटा प्याकेजमा बुझौं। यी हकहरूले के भन्छन् भने शिक्षा, स्वास्थ्य, रोजगारी वा बस्ने बास यी अब कुनै सुविधा मात्रै होइनन्, यी त राज्यले जसरी पनि पूरा गर्नै पर्ने दायित्व हुन्। बाँच्नको लागि चाहिने न्यूनतम आधारहरू अब ग्यारेन्टी गरिएका छन्। उदाहरणका लागि धारा 31 ले माध्यमिक तहसम्मको शिक्षा पूर्ण रूपमा निःशुल्क हुने वाचा गर्छ। यति मात्र होइन, दृष्टिहीनका लागि ब्रेल लिपि र बहिरा नागरिकका लागि साङ्केतिक भाषामा पढ्न पाउने हक पनि यही छ। सँगसँगै धारा 32 ले हरेक समुदायलाई आफ्नो मातृभाषा र संस्कृतिको जगेर्ना गर्ने पूर्ण अधिकार दिएको छ। यहाँनिरको सबैभन्दा बलियो पक्ष भनेको धारा 35 हो, जसले भन्छ कसैले पनि पैसा नभएर आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु पर्दैन। त्यस्तै धारा 36 ले खाद्य सम्प्रभुताको कुरा गर्छ, अर्थात् खाना नपाएर कसैको ज्यान जोखिममा पर्नु हुँदैन भन्ने कुरा संविधानमै लेखिएको छ। सुन्दा सामान्य लागे पनि यो निकै ठूलो कुरा हो। इतिहासदेखि नै पछाडि पारिएका वर्गलाई माथि उकास्न धारा 38 ल्याइएको छ। यसले महिलाहरूलाई समान वंशीय हक, सुरक्षित मातृत्व र राज्यका हरेक निकायमा समानुपातिक समावेशी सहभागिताको ग्यारेन्टी गर्छ। महिलामाथि हुने कुनै पनि प्रकारको हिंसा अब सोझै दण्डनीय अपराध हुनेछ भनेर प्रष्ट पारिएको छ। सामाजिक न्यायको हक अन्तर्गत धारा 42 ले पछाडि परेका दलित, आदिवासी जनजाति, मधेसी, थारू, अपाङ्गता भएका व्यक्ति लगायत सबै सीमान्तकृत समूहलाई राज्यको मूलधारमा समानुपातिक रूपले ल्याउने व्यवस्था गरेको छ। शहीद परिवार र द्वन्द्व पीडितहरूलाई समेत यसले समेटेको छ। अनि यो धारा 43 लाई चाहिँ राज्यको सुरक्षा जालो भन्दा पनि हुन्छ।
आर्थिक रूपले विपन्न, असहाय, एकल महिला, अपाङ्गता भएका र लोपोन्मुख नागरिकहरूलाई बाँच्ने आधार दिने काम यसले गर्छ। यो भनेको राज्यको नजरमा कोही पनि टुहोरो वा पछाडि नछुटोस् भन्नका लागि हो। यति लामो र सुन्दर अधिकारहरूको सूची देखेपछि जो कोहीको मनमा एउटा प्रश्न उठ्छ नै, के राज्यसँग यी सबै कुरा साँच्चै पूरा गर्ने जादुको छडी छ त? कागजमा लेखिएका यी आकर्षक कुराहरू व्यवहारमा कसरी लागू हुन्छन्? चौथो खण्ड, मौलिक हकको कार्यान्वयन। संविधान निर्माताहरूलाई यो कुरा राम्ररी थाहा थियो, त्यसैले उनीहरूले धारा 47मा एउटा कडा डेडलाइन नै राखिदिए। संविधान लागू भएको ठ्याक्कै 3 वर्षभित्र राज्यले यी सबै हकहरू कार्यान्वयन गर्न आवश्यक कानून बनाइसक्नै पर्ने बाध्यतात्मक व्यवस्था गरियो। अधिकार दिएर मात्रै हुँदैन, त्यसलाई टेवा दिने कानून पनि हुनैपर्छ भन्ने यो स्पष्ट प्रमाण हो। अन्तिम खण्ड, नागरिकका 4 मुख्य कर्तव्यहरू। अधिकार त टन्नै पाइयो, तर एउटा कुरा बिर्स्न हुँदैन। अधिकार र कर्तव्य भनेका एउटै सिक्काका 2 पाटा हुन्। धारा 48ले 31वटा अधिकारको बदलामा नागरिकबाट जम्मा 4वटा छोटा तर अत्यन्तै महत्त्वपूर्ण कर्तव्यहरूको अपेक्षा गरेको छ। ती 4 कर्तव्यहरू यस्ता छन्। पहिलो, आफ्नो देशको राष्ट्रियता र अखण्डताको रक्षा गर्नु। दोस्रो, देशको संविधान र कानूनको खुरुखुरु पालना गर्नु। तेस्रो, भोलि देशलाई सङ्कट पर्दा वा राज्यले मागेको बेला आफ्नो सेवा दिन तयार रहनु। र चौथो, बाटोघाटो, पुलपुलेसा जस्ता हाम्रा सार्वजनिक सम्पत्तिको माया र संरक्षण गर्नु। आजको यो व्याख्यालाई अन्त्य गर्दै गर्दा एउटा गहिरो कुरा सोचौँ त, हामी नागरिकले यी 4वटा सामान्य लाग्ने कर्तव्यहरू इमान्दारीपूर्वक पूरा गर्दा कसरी त्यसैको जगमा राज्यले ती 31वटा विशाल मौलिक हकहरू हामीलाई दिन सक्छ? हामीले आफ्नो दायित्व पूरा नगरिकन राज्यबाट मात्रै सबै कुराको अपेक्षा गर्नु कत्तिको जायज होला? यो प्रश्नलाई मनन गर्दै आजको लागि हामी यही बिदा हुन्छौँ।